कमला अब यी क्या त्यसो यी भने चोर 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 खलासी होइन मेरो काम यहीँ गर्ने हो त अनि यहाँ चाहिँ यहीँ गर्नु पऱ्यो न आयो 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 क्यों यतिलाई 350 रुपियाँ काँचो सिम्रिक भन्ने कति महँगो हो बाफे बाफ म विचार गर्नलाई कपडा हालेको स्यारोनको ड्रेस त बा के हो नि स्यारोनको ड्रेस आर यु ह्याप्पी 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 हो ह्याप्पी ह्याप्पी अनि नर्भस पनि छ किनभने हेलो अनि नमस्कार साथीहरू हजुर सम्पूर्णलाई स्वागत छ प्रिया फ्यामिली ब्लगमा यहाँ चाहिँ धेरै कथाहरू देख्न सक्नुहुन्छ हजुर हजुर पाक्दै अब तरकारी मन लाग्यो हजुर पकाउनु लाग्यो तिहारको ओसी होइन ओसी चाहिँ तेरो त खाएन सेलरोटी चाहिँ सक्यो भर्खर के सक्यो पलस्टिङमा हालेर राख्नु हो कि यस्तै चाहिँ म त बाटा आउँदाखेरि यस्तै थियो बाटामै अनि त्यसपछि यहाँ अगाडि देखाइदिएपछि सकिन्छ कि अन्त अगाडि देखाइदिएको सकिहाल्यो झिनिया चाहिँ कसरी मन नपायो नि त्यो त्यही छ चिया खानुभयो चिया खाँदै गरेको लाग्यो ढिलो भयो क्या आज मलाई बाहिर गमलाहरू सबै फुटियो सबै सफा गरेँ अनि माटोहरू सबै गमलाको माटोहरू अर्को गमलामा सार्ने गर्ने गर्ला अनि ढिलो भयो क्या अनि त्यही भएर होइन भिडियो गरेको आउनु त सतेला सकिएर मैले नि जतिलाई ल्याइदिएको माथि आयो त म तपाईँले पनि लिनु रहेछ यहाँ त चतेला त्यत्रो धेरै थुप्रेर बसेको फेरि मनपर्छ क्या चतेला त्यहाँको भिडियो सुरु गरेको चमीले आउनुभयो अनि चमीसँग गफ गरेँ अनि मैले चाहिँ यहाँ तरकारी के लाउँदै फेरि तरकारी पकाउँदैछु त्यहाँतिर पक्नै म देखाइदिन्छु के पकाउँदैछु भनेर यहाँ चाहिँ आलु र मरमसलाहरू भुटिँदैछ अनि यहाँ चाहिँ तिते भेन्टा अस्ति नै चिसो बान्दाले पठाइनु भएको भनेर मैले बराबरको देखाएको थिएँ नि इस्कुस र तिते भेन्टा त्यही तिते भेन्टा हो यहाँ फ्रिजमा रकराई अनि खानु नै भएको थिएन कसैले नि अनि आज चाहिँ रकराई गरौँ भनेर यहाँ पकाउनु लाग्यो अनि यो तिते कर्ला पनि थियो एउटा जति अनि यसलाई पनि मिसाएर बनाउनु लाग्यो मलाई यो एउटा दुइटा छत्रक छुत्रुक तरकारीहरू राख्न मन लाग्दैन क्या बरु मिक्स गरेर पकाउने मलाई त्यो राख्न फेरि मन लाग्दैन क्या त्यही भएर मैले चाहिँ धेरै जसो मिक्स तरकारी बनाउँछु अनि तरकारी चाहिँ यहाँ मजाले भुटिसकेको अनि तिते भेन्टालाई पनि एकछिन भुट्छु तिते भेन्टा र अर्को तिते करेलालाई पनि अनि यहाँ चाहिँ दाल बसालेको दाल पाके अब चाहिँ यो दाल झान्ने हो अनि हिजो भनेको थियो नि के तरकारी अलि धेरै पकाउँछु भोलि पकाउनु पर्दैन भनेर बेलुका के को पकाउन नपर्दो रहेछ त्यत्रो धेरै तरकारी पकाएर पनि तरकारी नै बाँकी रहेन क्या मिठो भयो भनेर त सबैले थपेर खाएर त बाँकी नै रहेन अनि त्यही भएर फेरि आज पकाउनु लाग्यो केटाकेटीलाई स्कुल जानु ढिलो हुन्छ भने चाहिँ छिटो गरेर यहाँ आत्तिते पकाउँदैछु तरकारी बरु खासै खान्दैन थियो अलिकति खान्छ नि तर दालसँग खाएर जाँदैन आज ढिलो भयो भने आज चाहिँ त्यहाँको फुलहरू फाल्ने पुरानो फुलहरू फाल्ने गर्ने गरेको मैले गमलाहरू यताउता सार्ने गमलाहरू सब फुटेर अनि त्यो फुटेको गमलाहरू सबै फालिदिएँ अनि त्यही भएर ढिलो भयो क्या अनि त्यसपछि यहाँ चिया खाँदै गर्दै गर्छु चिया पनि सेलाइसकेको छ अनि आजको भ्लग पनि सुरु गरिहालेँ कति कस्तो हुन्छ अन्त्यसम्म रहेर साथ दिनु होला मलाई अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है हजुर
बाबु चाहिँ यहाँ ढिलो भयो भनेर ड्रेस पनि लगाएर आइसक्यो छ ताई जुत्ता लाउने हो है ले ताई ब्यागमा बाबु चाहिँ रेडी भएर नै आइसक्यो छ तरकारी पाकेको होइन अब दालसँग मात्रै खाएर जान्छ यहाँ दाल पनि झानिसकेको छु उम्लिनु बाँकी छ यस्तो सबै फुटेको गमलाहरू यस्तै प्याट्टा जान्छ घामले गर्दाखेरि अनि अलिअलि बचेकोहरू चाहिँ राखिदिएको नत्र सबै प्याट्टै गएकोहरू चाहिँ फालिदिएको खुर्सानीले चाहिँ यहाँ सार्दैछु मैले यता राखेको अनि धेरै झाङ भयो भनेर अनि त्यसपछि झाङमा फेरि यो खुर्सानी फेरि राम्रो हुन्न क्या त्यही भएर मैले चाहिँ यहाँ राखिदिएको दुईटै खुर्सानीलाई यहाँ राख्दैछु अनि यहाँ मम्मीले सबै यो ठुल्ठुलो उसहरूलाई माथि राख्नुभएको थियो अनि त्यहाँ सानो छ ठाउँ अनि खस्छ भनेर मैले त्यहाँ राखिदिएको मुनि राखिदिएको ठुल्ठुलोहरू अनि यहाँको सब झारहरू सबै काटेर फालिदिएको यहाँको गमलाहरूको सबै अनि जहाँ पनि ऊ हुने क्या मम्मीले यो पूजा गर्नुहुन्छ नि धेरै अनि त्यसपछि तिल र जौँ र तिलको रुख जहाँ पनि हुने क्या त्यही भएर मैले चाहिँ फुलहरू सबै लाएकै थिएन कति भयो थियो नि त मैले यो केयर नगरेको यिनीहरूको अझै पनि फाल्न बाँकी छ अनि त्यसपछि ढिलो भयो भनेर म चाहिँ उस गरेको अनि जुनमा पनि जौँ तिलको रुख हुने क्या अनि त्यही भएर मटर त्यही भएर फुलहरू पनि सारेकै थिएन झ्याउलाएर क्या अनि त्यही भएर एकदम नराम्रो भएछ हाम्रो फुलबारीहरू चाहिँ त्यहाँदेखि आज अलिअलि त्यो झार पटाङ्गरहरू फालिदिएको अलि भए नि राम्रो देखियो बडा यहाँ चाहिँ तरकारी पनि रेडी भइसक्यो ल यिनीहरू बाहिर गएर घाममा बसेर खायो तिमीहरूले पनि एक ठाउँ हाल्दैछु यिनीहरूलाई मैले कपाल गरिदिन्छु तिमीलाई खा होला क्याप लाउनु पाइन्छ र स्कुलमा पाइन्न ल हिँड घाममा हिँड बाबुलाई छोड्न हिँड्नु भयो अहिले चाहिँ नानी बाबुहरू सब गए अनि मैले कपाल गरिदिने अनि ड्याडीले फेरि माम खुवाइदिने गरेर छिटो भयो अहिले चाहिँ 9:47 भयो 9:50 चाहिँ त्यहाँ लाइन बस्नुपर्छ पिटी खेलाउनुहुन्छ नि त त्यही भएको भएर लाइन बस्नुपर्छ स्यारोन चाहिँ पहिल्यै भाग्यो गम खायो अनि त्यसपछि ड्याडीले खाइदिनु मैले कपाल कोरेर भ्याउने बित्तिकै स्यारोनले चाहिँ मुख जोडेर गइहाल्यो अनि बाबुले चाहिँ मलाई अझै पनि खान्छु न मलाई फेरि मिठो भयो भनेर फेरि थपेर खाएर त्यसले चाहिँ अलिकति ढिलो भयो अनि अझ छोड्नु जानुभयो ड्याडी चाहिँ होइन ड्याडीको पनि फेरि खुट्टा उस भएको थियो नि त अस्ति तिहारको दिनमा अनि त्यसले गर्दाखेरि घरिघरि उकाल चाहिँ खाएका झन् बिहान दौडिन जानुहुन्छ मर्निङ वाक जानुहुन्छ अनि त्यसपछि झन् दौडिँदाखेरि त खुट्टा झन् सुन्नेर उस भयो त्यो पनि सन्चो हिँडेर हिँड्नुहुन्छ गर्नुहुन्छ कमला अब यी क्या त्यसो दिने त यी भने हामीहरू चाहिँ बजारतिर आएको एउटा काम त गर्दैछौँ अरू काम गर्दा बाँकी नै छ लखर हिँड्दैछौँ तिनजना निन्ला जस्तो गरेर ओलङ पोलङ गर्दै अनि मेरो काम चाहिँ भन्नु अब कमलाको काम भन्न बाँकी छ यसलाई चाहिँ पार्लर गएको थियो यो चाहिँ पार्लर सिक्छ नि त त्यही भएर पार्लरमै थियो अनि बोलाएर लिएर आएको चोर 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 गाडीमा कोही छैन सामान लिन आएको गाउँबाट कोही हुनुहुन्न खलासी होइन यहाँ गीता दिदीले सामान फाइदिनु भयो अरे त्यो लिन आएको त अरू सबै काम सजिलै भन्यो यो काम चाहिँ हिँडेको हिँड्ने काम अरे चोर पार्ला नि त बल्ल हालास मेरो काम हिँ गर्ने हो त अनि हिँ गर्नु पऱ्यो न आयो
क्यों ए यो देखाउनु बिर्सेको मैले भनेर त यसको झुम्की अस्ति त यो र उसको नाम त कत्रो ठुलो पाकेको थियो होइन अहिले सन्चो भएछ यसलाई र मलाई मेटल खप्दैन क्या सुनको खप्छ मेटल खप्दैन कमलालाई त केही हुन्न नि मेटलले मलाई त हातमा पनि घाउ हुन्छ मेटलले गर्दाखेरि यस्तो हुन्छ मेटलले अहिले चाहिँ 3 बजेर 10 मिनट गयो अनि हामी चाहिँ घर आइपुग्यौँ अनि अब चाहिँ चिया बनाउँछु मम्मीले एउटा पछाडिको झालहरू फाल्दै हुनुहुन्छ त्यहाँ देख्न सक्नुहुन्छ मम्मीले त्यहाँको सब झालहरू फालिसक्नु भएको छ सिमीहरूको त्यति गरेर घिरौँलाको के झाल थियो नि सबै फाल्नुभएको छ त्यहाँ अब साग लाउने रे के लाउने भन्नुहुन्थ्यो खनेर अनि आज चाहिँ म 3 छक परेछु के अरे बुढोको खुट्टा मर्केछ भनेको थिएँ नि मैले अनि त्यसपछि मम्मीले चाहिँ यहाँ यो काँचो सिम्रिक अनि यो बगुर हो कि के को चोप खाएपछि सन्चो हुन्छ भन्नुभएको थियो अनि त्यसपछि मम्मीले लिनु पठाउनु भएको थियो अनि लिन गएको त यति छ 1 तोला नि छैन रे यो टक्नै कहाँ राखेर देखाउँ र यो 1 तोलाको पनि छैन कति रतिले पुगेको नपुगेको यो चाहिँ सुन जोख्ने ठाउँमा जोख्ने चिज हो अरे क्या अनि त्यही भएर त्यहाँ जोख्न मिलेन अनि 1 तोला नि छैन रे यो यतिलाई 350 रुपियाँ हेर्नु 1 चिम्टी छ क्या हेर यतिलाई 350 रुपियाँ काँचो सिम्रिक भन्ने कति महँगो हो बाफ्रे बाफ म सुक्कै भएको बेला माइत बस्नु गएको बेलामा आमाले मलाई यस्तै खुवाएको क्या घिउमा घोटेर के गरेर खुवाएको यति महँगो पर्दो रहेछ म त छक्कै भएँ आज किन्न जाँदाखेरि त अनि यसलाई फेरि 1 पाउ जति छ अनि फेरि बगुरको चोप हो कि के भन्ने रे 1 पाउ मात्रै छ यो यसलाई फेरि 250 के अचम्म कस्तो महँगो हो नानी राम्रो यस्तोलाई 250 यता सर्केको मर्केको अनि सुत्केरीहरूले खाने चिज रहेछ क्या यो आङ भान्छ अरे के भान्छ अरे अनि त्यहाँ महँगो कसरी खाने हो अब चाहिँ म चिया बनाउँछु यो चाहिँ अहिले होइन भोलि दुधसँग उस गरेर दिनु पर्ने बुढालाई अहिले चाहिँ मैले यहाँ चिया बनाएर अनि मम्मीलाई पनि ल्याइदिएको अनि मैले पनि चिया खाँदैछु अनि उतापट्टि आन्टीले फेरि लसुन लगाउँदै हुनुहुन्छ छिमेकी आन्टीले अनि यहाँ चाहिँ खुर्सानीको झाल देखाएको मैले खुर्सानी त राम्रै भएको थियो अरे तर अलिकति धेरै नै झाल थियो पहिला त्यही भएको भएर राम्रोसँग फल्न पाएन त्यही पनि अलिअलि भए नि फल्यो हाम्रो लागि भए पनि अनि माथि यो बेलाउटेको रुखमाथि चाहिँ हिउँदे सिमीको झाल छ अब चाहिँ यो सिमी टिप्ने हो मैले आज झाल फाल्नुभएको मम्मीले हिउँदे सिमी यहाँ यति जति झाल फाल्दाखेरि यति नै आयो अनि खुर्सानी अनि झालको चाहिँ यो के अरे सिमीको चाहिँ माथि उस बेलाउती माथि नि छ त्यहाँको चाहिँ टिपेन यो चाहिँ तलको मात्रै टिपेको फाइनल्ली आज चाहिँ बल्ल हाम्रो यो वासिङ मेसिन जोड्ने दिन आयो यो वासिङ मेसिन जोड्ने दिन चाहिँ यति प्रतीक्षा गरेन हामीले अरे क्या खास गरी हाम्रो चाहिँ माथिको छतहरू टान्ने फिनिसिङ गर्ने अनि बल्ल यो वासिङ मेसिन जोड्ने भनेको तर फेरि यहाँ सबै मामाहरूले अनि बाबाहरूले सबैले छिटो जोड्नु हुन्छ केही नि हुन्न माथि लगे पनि फेरि जोड्नु मिल्छ अरे भनेर अनि फेरि अहिले नै जोड्न लाउनु भयो अनि यहाँ चाहिँ एउटा 2 भाइ आउनुभएको छ यो वासिङ मेसिन जोड्नको लागि आज वासिङ मेसिन जोड्न लागेको बल्ल अब बल्ल मेरो हातले सुरु पानी भने रे यो त फेरि गुनगुनाएको मैले भिडियो बनाउन लागेको देखेँ भने त बाबु छोरा त खै कोका कोलाको उस राखेर अझ वाउ हामीहरूले त चिया खाइसकेको थियौँ त्यही पनि यहाँ वासिङ मेसिन जोड्ने भाइहरूको लागि चिया ल्याइदिएको मैले चाहिँ
त्यो उसमा हेरेर पनि मान्छे केही डाउट लाग्छ भने त्यो उठा नि क्याटलग छ त्यसको हजुर त्यसमा हेरे पनि मैले समय अलिक हराउनु पर्छ त्यसमा समय अलिक हेरेर 39 मिनट बाँकी छ कपडा धोइनलाई आज हामीले विचार गर्नलाई कपडा हालेको स्यारोनको ड्रेस त बाँकी हो नि स्यारोनको ड्रेस विचार गर्नलाई यहाँ ड्रेसहरू कपडाहरू हालिदिएको स्यारोन डराइरहेको छ ए मेरो कपडा चेतिन्छ भन्दै यो फिटिङ गर्न त राम्रो यहाँ के नाना थरी गर्नु पर्यो यहाँदेखि यहाँसम्म यहाँदेखि तार जोडेर त माथि लगेर यताबाट यहाँ लिनु पर्यो यहाँबाट जोडेर हो जहाँबाट भयो नि बाफ्रे बाफ आर यु ह्याप्पी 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 हो अरे ह्याप्पी ह्याप्पी अनि नर्भस पनि छ किनभने मेरो ड्रेस फाट्छ कि वासिङ मेसिनले च्याप्छ कि भन्ने डर छ अब फर्स्ट बल्ल ट्राई हुँदैछ नि त बल्ल पहिलोचोटि वासिङ मेसिनमा ढोको त्यही भएर अलिकति डर पनि लाग्यो होला कि स्याहार्नु त मलाई चाहिँ डर लागेन किनभने मामाहरूले सिकाइसक्नु भयो नि त ढुक्को छु म यो चाहिँ डर आएको छ अनि खुसी लागेछ वासिङ मेसिन जोड्न पाउँदाखेरि मेरो कोठा अगाडि नै छ ठ्याक्कै त्यो अगाडिपट्टि गोल हुन्छ नि त्यस्तो खालको होला भने हामी त फर्स्ट टाइम त्यो माथि लेदेखि त्यस्तैको त्यस्तै राखेको थियौँ माथिको फिनिसिङ गरेपछि बल्ल जोड्ने भन्नुहुन्थ्यो नि त अनि अलिकति जाडो महिना लाग्यो जाडो महिना लाग्यो अनि जाडो महिना लागेपछि फेरि धुन पऱ्यो त्यही भएर जोडिहालिदिनु भयो मामाहरू आएर कराएको कराई जोड भनेको भनेर जोडिहाल्यौँ अनि खुसी लाग्छ आजको यो भ्लग चाहिँ यहीँ एन्डिङ गर्छु फेरि भोलिको बेलुका भेटौँ ल बाई बाई टेक केयर गुड नाइट